राजस्व बाँडफाँडको रकम स्थानीय सरकारले समयमै प्राप्त गर्न नसक्दा अप्ठ्यारो परेको जनप्रतिनिधिहरूको गुनासो, नियतवश नभई प्राविधिक कारणले ढिलो भएको अर्थ मन्त्रालयको भनाई। अस्पताल सहितका स्वास्थ्य संस्थामा निर्वाध सेवा सञ्चालन गर्न स्वास्थ्य मन्त्रालयको निर्देशन। चिकित्सकमाथिको आक्रमण नरोकी आन्दोलन जारी राख्ने स्वास्थ्य कर्मीहरूको चेतावनी। पछिल्लो समय बजारमा चिनीको अभाव बढ्दै, नियन्त्रणका लागि पहल भइरहेको वाणिज्य विभागको दावी। इराकमा एक विवाह समारोहमा आगलागी हुँदा 100 जनाको मृत्यु, 150 बढी घाइते। र एसियाडमा तेक्वान्दोतर्फ नेपालका अर्का 3 खेलाडी पहिलो चरणबाट बाहिरिए। पुरुष क्रिकेटमा नेपालको कीर्तिमानी जित। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विभिन्न शीर्षकबाट संकलित राजस्व बाँडफाँडको रकम केन्द्र सरकारले प्रदेश तथा स्थानीय सरकारलाई हस्तान्तरण गर्नुपर्ने संवैधानिक र कानूनी व्यवस्था छ। तर चालू आर्थिक वर्षको शुरूआतमै संघीय सरकारले पालिकाहरूलाई रकम हस्तान्तरण गर्न सकेन। संघीय सरकारबाट पैसा नपुग्दा 753 वटै पालिकामा समस्या भएको भन्दै उनीहरूले पत्राचार गरेपछि अर्थ मन्त्रालयले केही दिन अघि मात्र पालिकाहरूमा रकम पठाएको छ। संघीय सरकारबाट रकम पठाउन भएको ढिलाइले स्थानीय तहका कार्य सम्पादनलाई असर पारेको उनीहरूको गुनासो छ। आखिर के हो त राजस्व बाँडफाँडको कानूनी व्यवस्था र यसले निम्ति आएको समय? अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 6 को उपदफा 2 ले संघीय सरकारले आन्तरिक उत्पादनबाट उठेको अन्त शुल्क र मूल्य अभिवृद्धि कर शीर्षकमा संकलित रकम मध्ये 15% प्रदेश र स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्ने व्यवस्था छ। यस्तै संघले निकासा दिने रकम मासिक रूपमा उपलब्ध गराउनुपर्ने व्यवस्था समेत ऐनमा स्पष्ट रूपमा व्यवस्था छ। तर संघीय सरकारले राजस्व बाँडफाँड अन्तर्गत स्थानीय सरकारलाई समयमै निकासा नगरेपछि 753 वटै पालिकामा वित्तीय संकट देखिएको जनाउँदै अर्थ मन्त्रालयलाई यसबारे ध्यानाकर्षण गराउनुपर्ने बाध्यात्मक अवस्थाको सिर्जना भयो। असारको बाँकी 11 दिनको रकम 4 साउन भित्र, साउनको 4 भदौमा र भदौ 4 को असोज भित्र रकम आउनुपर्ने भए पनि नआएपछि राष्ट्रिय गाउँपालिका महासंघले मन्त्रालयलाई केही दिन अघि पत्र पठाएको थियो। संघीय सरकारबाट पैसा नआउँदा प्रशासनिक खर्च धान्न अप्ठ्यारो भएको र कर्मचारीलाई तलब खुवाउन लगायतका समस्या स्थानीय सरकारले झेल्नु परेको हो। चालू आर्थिक वर्षमा विभिन्न कार्यक्रमहरू तथा योजनाहरू सञ्चालन गर्नुपर्ने अवस्थामा स्थानीय सरकारका लागि राजस्व बाँडफाँडको स्रोत महत्वपूर्ण मानिन्छ। त्यसैले पनि संघीय सरकारबाट समयमै आउने रकमको आशामा स्थानीय सरकार हुन्छन्। तर रकम आउने स्रोत सुनिश्चित नहुँदा स्थानीय सरकारले विभिन्न चुनौतीको सामना गर्नुपर्ने बताउँछन् सप्तरीको छिन्न मस्ता गाउँपालिकाका प्रमुख विद्यानन्द चौधरी। हामीले विभिन्न योजनाहरू, कार्यक्रमहरू, नीतिहरू तय गरेका हुन्छौँ र त्यो हिसाबले चाहिँ अगाडि बढ्ने प्रयत्नमा लाग्छौँ। तर त्यसले गर्दा हामीले त्यहाँ त्यो पैसा आउँछ भन्ने आशमा चाहिँ हामीले त्यो कार्यक्रमहरू सञ्चालन गर्छौँ र यता भुक्तानीको बेलामा, पेमेन्टको बेलामा त्यो स्रोत सुनिश्चित नभइदिँदा स्थानीय तहहरूमा चाहिँ निकै चुनौती र बाधाहरू आएर एकदमै मानसिक रूपमा पनि दबावहरू समेत चाहिँ खेप्नुपर्ने बाध्यता आएको छ। यसले चाहिँ समग्र कार्य प्रणालीलाई नै अवरुद्ध गर्ने अवस्थाहरू समेत चाहिँ सिर्जना गरेको छ। स्थानीय तहको गुनासोपछि अर्थ मन्त्रालयले रकम निकासा गरेको छ। तल्लो तहमा रकम पठाउन भएको ढिलाइ नियतवश नभई सामान्य प्राविधिक कारणले भएको मन्त्रालयको भनाइ छ। पालिकालाई मासिक रूपमा पठाउनुपर्ने रकममा किन ढिला भयो भन्ने प्रश्नमा अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्मा भन्छन्, साउनको चाहिँ भदौमा पठाउँदाखेरि अलिकति हाम्रो सिस्टममा केही सामान्य समस्या भएको रहेछ, त्यस कारणले थोरै ढिला भएको। भदौको फेरि रेगुलर हिसाबले गइ नै सक्यो। त्यसरी यो अब हामी कानुन बमोजिम उसलाई महिना सकृति पठाउनु पर्ने पैसाहरू अब जान्छ, त्यसले स्थानीय तहलाई समस्या पर्दैन। प्रधानमन्त्री कार्यालयले 2073 मा गरेको एउटा अध्ययन अनुसार साबिकमा नेपाल सरकारले गर्ने 60% भन्दा बढी कामको भार अहिले स्थानीय र प्रदेशमा पुगेको छ। तर 85% भन्दा बढी राजस्व अधिकार केन्द्रमै नै रहने गरेको छ। वित्तीय हस्तान्तरणले प्रदेश र स्थानीय तहको आवश्यकता सम्बोधन गर्न नसक्ने हो कि भन्ने विषयमा समेत यदाकदा बहस हुने गरेका छन्। केन्द्रबाट पठाउने रकम समयमै उपलब्ध हुँदा स्थानीय तहको कार्य सम्पादनमा सहजता आउने ठानिएको छ। संघीय सरकारले पालिकालाई निकासा गर्नुपर्ने रकम पठाएसँगै 753 वटै पालिकामा वित्तीय संकट समाधान हुने र यसले प्रशासनिक काममा समेत सहज हुने गाउँपालिका राष्ट्रिय महासंघको भनाइ छ। महासंघकी अध्यक्ष लक्ष्मी पाण्डे भन्छन्,
सुरु भएपछि त पैसा आउँछ भन्ने बुझिन्छ। आज हिजोसम्म आएको थिएन, हामी हिजो पनि हेरेका थियौँ, आज हेरेको पैसा आएको छ। र यसरी धेरै महिना खप्टिएर होल्ड गरेर राखिदिँदाखेरि काम गर्न असाध्यै अप्ठ्यारो हुन्छ। यो चाहिँ जुन शीर्षकमा राखिएको पैसा हो त्यो शीर्षक भन्दा बाहिरको पैसा अर्को परियोजनामा लगाउन नमिल्ने हाम्रा नियमहरू छन्। त्यसकारण पनि बजेटहरू पठाउँदाखेरि सही किसिमले पठाउनु र समयमा पठाउने कुरा चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। यो कुरा चाहिँ अब हामीले अनुरोध पनि गरेका थियौँ। मन्त्रालयले रकम पालिकाहरूलाई पठाए पनि यसलाई निरन्तरता हुनेमा अझै पनि शंका गर्ने ठाउँ रहेको कतिपय स्थानीय सरकारले गरेका छन्। संघबाट सामान्य अवस्थामा समेत 100% रकम आउने नगरेको उनीहरूको भनाइ छ। छिन्न मस्ता गाउँपालिकाका प्रमुख चौधरी भन्छन्, हामीले राजस्व बाँड फाँडको जति सिलिङ हामीलाई पठाइएको हुन्छ कहिले पनि 100% पैसा आउँदैन। अहिलेको राष्ट्रको आर्थिक संकट भएको बेला होइन कि अन्य सामान्य र सहज बेलामा पनि 100% पैसा पठाइदिँदैनन्। 10 करोडको यदि सिलिङ दिएको छ भने 7 करोड 7.5 करोड पठाइदिने चाहिँ गरिएको छ। र यस्तो अवस्थामा यो चाहिँ आर्थिक वसान्त सुरु भएको 2 महिना बित्न लाग्दा पनि चाहिँ हामीले यत्रो तगेला गरेपछि यत्रो चाहिँ बाध्य भएर चाहिँ बाध्यात्मक कदमहरू चालेर मात्र चाहिँ संघ सरकारबाट चाहिँ यसरी पैसा आउनु हामी चाहिँ यसप्रति चाहिँ हामीलाई अहिले पनि शङ्काहरू छँदैछन्। भोलि भविष्यमा पनि चाहिँ टाइममा उहाँहरूले दिनुपर्ने पैसाहरू हामीलाई देला, त्यसले चाहिँ समयमा देला भन्ने हामीलाई चाहिँ थुप्रै आशंकाहरू छन्। हामी अझ पनि चाहिँ विश्वस्त हुन पाएका छैनौँ। संघीय सरकारले समयमै राजस्व रकम पालिकामा नपठाउँदा दैनिक कार्य सम्पादन र विकास निर्माणका काममा प्रभाव पर्न जाने विज्ञहरूको बुझाइ छ। सरकारले विभिन्न शीर्षकबाट उठाउने रकम समयमै उठाउन नसक्नु तथा मुलुकको अर्थतन्त्र संकट अवस्थाबाट गुज्रिनुले पनि यस्ता खालका विभिन्न समस्याहरू देखिने गरेको सरकारवालाहरूको भनाइ छ। संहिताका अध्यक्ष डाक्टर रुद्र शर्मा भन्छन्, केन्द्रबाट पनि ढिलासुस्ती र पालिकाबाट पनि आफूले गर्नुपर्ने काम समयमा नगर्ने र खर्च गर्ने क्षमताको अभाव र यस्तो चाहिँ यसको एडमिनिस्ट्रेसनमा कमजोरी यसले गर्दाखेरि समस्या पार्छ। तर अर्थतन्त्रको समष्टिगत समस्याहरूको पनि यसमा केही प्रभाव परेको हुन सक्छ जस्तो लाग्छ मलाई। किनभने सरकारले गर्नुपर्ने खर्च स्वयं गर्न सकेका छैन। चौथो क्वार्टरमा लिनुपर्ने आन्तरिक ऋण अहिले फर्स्ट क्वार्टरमै सरकारले लिइसक्यो होइन। सरकारसँग धेरै पैसा छैन भन्ने कुराको संकेत पनि हो। यो संविधानले राजस्व व्यवस्थापनको प्रमुख जिम्मेवारी संघलाई दिएको छ। केही क्षेत्रका कर तथा राजस्वको जिम्मेवारी प्रदेश र स्थानीय सरकारलाई दिएको भए तापनि मूल्य अभिवृद्धि कर, भन्सार शुल्क, अन्त शुल्क लगायत उठाउने अधिकार पनि संघीय सरकारको हो। राजस्व बाँडफाँड सहित स्थानीय कर र राजस्वको भारमा स्थानीय तह र प्रदेशको झण्डै 25% मात्र हिस्सा रहने अवस्था विद्यमान छ। अधिकांश सेवा प्रवाहको जिम्मेवारी तल्लो तहको सरकारलाई पुगिसकेको अवस्थामा स्रोत तलसम्म नपुग्दा प्रशासनिक कामहरू प्रभावित हुने गरेका छन्। त्यसैले राजस्व बाँडफाँडलाई व्यवस्थित गराउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि खेलनाथ ताजपुरिया। कान्तिपुर सविस्तार। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबै अस्पताल तथा स्वास्थ्य संस्थामा स्वास्थ्य सेवा सुचारू गर्न निर्देशन दिएको छ। चिकित्सकमाथि भएका हातपातका घटनापछि विरोधमा उत्रिएका स्वास्थ्य कर्मीको विषयमा चासो राख्दै मन्त्रालयले स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन अनुसार कार्यवाही गर्न सरकार प्रतिबद्ध रहेको समेत जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जारी गरेको विज्ञप्तिमा आधारभूत स्वास्थ्य उपचार सेवा प्राप्त गर्नु नागरिकको नैसर्गिक अधिकार भएकाले स्वास्थ्य संस्थाहरू अविच्छिन्न रूपमा सञ्चालन गर्नुपर्ने उल्लेख छ। केही दिन यता विभिन्न जिल्लामा चिकित्सक तथा स्वास्थ्य कर्मीमाथि श्रृंखलाबद्ध आक्रमण भएपछि उनीहरू विरोधमा उत्रिँदा ओपीडी लगायतका सेवा प्रभावित हुँदै आएको छ। यसैबीच मन्त्रालयले कानून विपरीतका घटनामा संलग्नलाई कार्यवाही गरिने जनाएको छ। स्वास्थ्य संस्थामा आगजनी, तोडफोड गरी हानि नोक्सानी पुर्याएमा 5 वर्षसम्मको कैद सजाय र जरिवाना हुने व्यवस्था छ। चिकित्सकमाथि बारम्बार आक्रमण भएको विरोधमा आन्दोलित चिकित्सकहरूले दोषीलाई कार्यवाही नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। मणिपाल शिक्षण अस्पताल हेटौडा लगायतका स्थानमा चिकित्सकमाथि भएका आक्रमणको विरोध गर्दै चिकित्सकहरूले आज माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। स्वास्थ्य कर्मीमाथि श्रृंखलाबद्ध आक्रमण हुन थालेपछि सुरक्षाको माग गर्दै उनीहरूले सड़कमा उत्रिएर विरोध जनाएका हुन्। प्रदर्शनरत स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अविलम्ब कार्यान्वयनको माग राखेका छन्। सरकारले दोषीलाई पक्राउ गरी कार्यवाही नगरेसम्म आफूहरूको आन्दोलन जारी रहने उनीहरूको भनाइ छ।
पछिल्लो समय बजारमा चिनीको अभाव देखिएको छ। चाडबाडको समयमा चिनीमा कालोबजारी एवं महँगी लगायत कारण उपभोक्ता ठगिने गरेको घटना विगतदेखि नै हुँदै आएका छन्। चिनीको अभाव हटाउन सम्बन्धित निकायले प्रभावकारी काम गर्न नसकेको टिप्पणी भएको छ। यसै सन्दर्भमा हामीले बजारमा चिनीको अभाव हटाउन सरकारले के गरिरहेको छ भनेर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक आनन्दराज पोखरेललाई सोधेका छौं। कृत्रिम अभाव हो या होइन भन्ने कुरो चाहिँ एजम्पसनको विषय हो, हेर्नु अध्ययनकै कुरामा भएको भएर अहिले मैले कृत्रिम अभाव चाहिँ भनिनँ, तर अभाव त हो होइन। किनभने अहिले मार्केटमा चाहिँ कता अलि पाइएको छैन भन्ने कुरो धेरै कम्प्लेन आइसक्यो। चाडबाडको समयमा नै यस्तो खाले अभाव देखिन्छ, किन होला? यो चाहिँ तपाईँको मल्टिपल फ्याक्टरहरू हुनसक्छ हाम्रो अनुमानमा। एउटा भनेको त तपाईँको चाडबाडको बेला डिमान्ड पनि बढ्ने नै भयो। डिमान्ड बढ्ने, अब सप्लाईतिर चाहिँ फेरि यो ठ्याक्क हाम्रो जुन दसैँ तिहारको बेला क्रसिङ हुने सिजन त होइन। त्यसले गर्दाखेरि अब आफ्नो देशको उत्पादनले हामीलाई करिब 50-60% मात्रै धान्ने स्थिति हो हाम्रो अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि। बाँकी त सबै तपाईँको आयात नै गर्नुपर्ने हुन्छ। तर अहिले बढी चाहिँ अब भएको भनेको डिमान्डको प्रेसर बढ्यो र सप्लायरहरूको मात्रा अथवा संख्या थोरै भएर पनि हुन सक्छ। चिनीको सहज व्यवस्था गराउन सरकारले के गर्दैछ? चिनीको सहज व्यवस्था गराउनको लागि अहिले सरकारले तपाईँको 20,000 टन चिनी खरिद गर्ने निर्णय गरेर हाम्रा सार्वजनिक संस्थानहरूलाई परिचालन गरेको छ। त्यसको तयारी भइरहेछ भने अब निजी क्षेत्रको पनि हामीले जस्तो विभागकै तर्फबाट पनि एसेस गरेर हामीसँग एक्चुअल अहिले कति छ त, उद्योगमा कति स्टक छ होइन, ठुला गोदामहरूमा कति स्टक बसेका छन् र अब कति ग्याप छ। अहिले 20,000 टन हामीले सरकारी तवरबाट मगाएका छौँ भने यो कृत्रिम अभाव सिर्जना गर्नेलाई चाहिँ कस्तो खाले कारबाही हुने गरेको छ? कृत्रिम अभावको लागि चाहिँ अब यदि प्रमाणितै भयो अध्ययन गर्दा अथवा कुनै केसमा होइन कसैले चाहिँ कृत्रिम अभाव हुने गरी अनुचित रूपमा चाहिँ जमाखोरी गरेका छ भने चाहिँ हाम्रो कानुनी व्यवस्था छ। कालोबजार तथा केही अन्य सामाजिक अपराध सजाय ऐन भन्ने छ। त्यो ऐन अन्तर्गत रहेर चाहिँ हामीले कारबाही गर्न सक्छौँ। 1 वर्षसम्मको 2,50,000 जरिवाना गर्न सक्ने अथवा दुईटै सजाय हुन सक्ने स्थिति पनि छ। तर त्यो कृत्रिम अभाव चाहिँ प्रमाणित चाहिँ हुनु पर्यो। उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक आनन्दराज पोखरेल र हामीले उहाँलाई बजारमा देखिएको चिनी अभाव हटाउन सरकारले के गरिरहेको छ भनेर सोधेका थियौं। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चीनको साताव्यापी भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल तिब्बतको ल्हासा पुग्नु भएको छ। प्रधानमन्त्री दाहाल ल्हासा स्थित नेपाल महावाणिज्य दूतको कार्यालयमा आयोजना हुने कार्यक्रममा सहभागी हुने उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले आजै तिब्बतको पोताला दरबार र जोखाङ मन्दिरको भ्रमण गर्ने कार्यक्रम छ। तिब्बतमा रहँदा प्रधानमन्त्री दाहालले कैलाश मानसरोवर एवं कैलाश पर्वतको भ्रमण गर्ने कार्यतालिका छ। उहाँले चिनिया कम्युनिष्ट पार्टीको सिचाङ स्वशासित क्षेत्रका सचिव वाङ जुन चेङसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। यसअघि हिजो दाहाल बेइजिङबाट छिङचोङ शहर पुग्नु भएको थियो। सो क्रममा दाहालले चिनिया कम्युनिष्ट पार्टीका केन्द्रीय सदस्यसँग भेटवार्ता गर्नुका साथै कृषिका क्षेत्रमा भएका प्रगतिका बारेमा जानकारी लिनुभएको थियो। चितवन राष्ट्रिय निकुञ्जबाट लगिएका पुष्पा र अञ्जली नाम गरेका गैंडालाई कोशी टप्पु वन्यजन्तु आरक्षमा स्थानान्तरण गरिएको छ। पुष्पा र अञ्जलीलाई चितवनबाट 2 अलग खोरमा राखेर कोशी टप्पु पुर्याइएको थियो, जसलाई वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतो सहित विभागका कर्मचारीको उपस्थितिमा आरक्षक कार्यालयलाई हस्तान्तरण गरिएको हो। राष्ट्रिय प्रकृति संरक्षण कोषको चितवन स्थित सौरा कार्यालयबाट उनीहरूलाई हिजो त्यसतर्फ पठाइएको थियो। एकसिङे गैंडाको मुख्य वासस्थल मानिएको चितवन राष्ट्रिय निकुञ्जको टोलीले पुष्पालाई 76 सालको पुष 5 गते नवलपरासीको तमासपुर र अञ्जलीलाई 77 सालको चैत 23 नवलपरासीकै कुजौली क्षेत्रबाट उद्धार गरेका थिए। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले उदयपुरको त्रियुगा नगरपालिकाका तत्कालीन नगर प्रमुख बलदेव चौधरी सहित 3 जना कर्मचारी विरूद्ध 81 लाख रूपियाँ बढ़ी बिगो कायम गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2079-80 मा नगरपालिका मातहतका नदीबाट कर्मचारीको मिलेमतोमा नदीजन्य सामग्री उत्खनन गर्दा 81,35,382 रूपियाँ हिनामिना गरेको आरोपमा उनीहरू विरूद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको हो। तत्कालीन
तत्कालीन नगर प्रमुख चौधरी सहित सोही नगरपालिकाका तत्कालीन निमित्त प्रमुख प्रशासकीय अधिकृत किरण कुमार कार्की, तत्कालीन राजस्व शाखा प्रमुख गुरूप्रसाद ढकाललाई आरोपी दावी गर्दै मुद्दा दायर गरिएको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। बाँकेको राप्ती सोनारी गाउँपालिका 2 कचनापुर स्थित अशोक सामुदायिक वनमा वयस्क पाटे बाघ मृत अवस्थामा भेटिएको छ। अशोक सामुदायिक वनमा केही दिन अघि देखिएको बाघ हिजो साँझ मृत अवस्थामा भेटिएको डिभिजन वन कार्यालय बाँकेका निमित्त वन अधिकृत गणेश खड्काले जानकारी दिनुभयो। यसअघि सोही बाघ गाउँमा पसेर पशु चौपायालाई आक्रमण गरेको थियो। निकुञ्ज संरक्षण अधिकृत श्याम शाहले बाघलाई कसैले मारेको या आफै मरेको भन्ने विषय परीक्षणपछि मात्रै पत्ता लाग्ने बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विश्व पर्यटन दिवस आज नेपालमा पनि मनाइएको छ। सन् 1980 देखि संयुक्त राष्ट्र संघको विश्व पर्यटन संगठनले सेप्टेम्बर 27 लाई विश्व पर्यटन दिवसको रूपमा मनाउँदै आएको छ। सबैका लागि पर्यटन, पहुँच योग्य विश्वव्यापी पर्यटनको प्रवर्धन भन्ने नारासहित हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। नेपालमा भने पर्यटन र हरित लगानी भन्ने नाराका साथ दिवस मनाइएको छ। दिवसको अवसरमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड र पर्यटन विभाग तथा पर्यटन क्षेत्रका अगुवा संघ संस्थाले विभिन्न कार्यक्रम आयोजना गरेका छन्। कपिलवस्तुको तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न गरिएको मनोनयन दस्तावेज युनेस्को विश्व सम्पदा केन्द्रमा पेश गरिने भएको छ। तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न गठित निर्देशक समितिको लुम्बिनीमा बसेको बैठकले सेप्टेम्बर 30 सम्मको समयसीमा भित्रै पठाउने निर्णय गरेको हो। लुम्बिनी विकास कोषका उपाध्यक्ष तथा समितिका संयोजक डाक्टर ल्यार्काल लामाको अध्यक्षतामा बसेको बैठकले अन्तर्राष्ट्रिय सम्पदा विशेषज्ञको सहयोगमा तयार पारिएको दस्तावेजलाई पेश गर्ने निर्णय गरेको हो। विश्व सम्पदा महासन्धिले तोकेको मापदण्ड र आधार पूरा गरेर राजकुमार सिद्धार्थले 29 वर्षको युवा अवस्थामा बिताएको स्थल तिलौरा कोटलाई सन् 2025 सम्ममा विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने गरी योजना अघि बढ़ाइएको छ। नेपाल आउने भारतीय तथा तेस्रो मुलुकका पर्यटकलाई झन्झटिलो व्यवस्था रहेकाले त्यसलाई सहज बनाउन रूपन्देहीका पर्यटन व्यवसायीले सरकारसँग आग्रह गरेका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघले भैरवामा आयोजना गरेको छलफल कार्यक्रममा उद्योगी व्यवसायीले मुलुकको विकासका लागि पर्यटन क्षेत्रको विकास अपरिहार्य रहेकाले यसतर्फ सरकारले ध्यान दिनुपर्नेमा जोड़ दिए। छलफलमा नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले सीमा नाकामा एक पटक पर्यटकलाई जाँच गरेपछि निर्वाध रूपमा जान दिनुपर्ने बताउनुभयो। एक पटक जाँच भइसकेपछि सवारी साधनमा स्टिकर टाँच्नुपर्ने र सहज वातावरण बनाउनुपर्ने उहाँको भनाइ छ। अब मुलुक बाहिरका प्रसंग। इराकमा एक विवाह समारोहमा आगलागी हुँदा 100 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बेहुला र बेहुली समेत रहेको बीबीसीले उल्लेख गरेको छ। 150 जना घाइते भएका छन्। उत्तरी निनेवे प्रदेशमा विवाह समारोह चलिरहेको समयमा आगलागी शुरू भएको बीबीसीले जनाएको छ। आगलागीको कारण खुल्न नसकेको इराकी प्रहरीले जनाएको छ। सयौं अग्नि नियन्त्रकको टोलीले आगो निभाएका थिए। क्षेत्रीय शान्तिका लागि त्रिपक्षीय सम्मेलनको आयोजना गर्ने विषयमा दक्षिण कोरिया, चीन र जापान बीच सहमति भएको छ। सन् 2008मा हरेक वर्ष आयोजना गर्ने सहमति भए पनि सन् 2019 देखि सम्मेलन हुन सकेको थिएन। कोभिड-19 महामारी तथा आपसी मतभेदका कारण तीनै मुलुकहरू एकै स्थानमा बसेर समस्या समाधानको बाटो खोज्ने वातावरण बन्न सकेको थिएन। आगामी केही महिनाभित्र त्रिपक्षीय उच्चस्तरीय बैठक बस्ने जापानका विदेश मन्त्री योको कामिकावाले बताउनु भएको छ। दक्षिण कोरिया र जापानको अमेरिकासँग बढ़दो निकटताका कारण बेइजिङको आशंकाले सम्मेलन हुन सकेको थिएन। तीन मुलुक बीच कूटनीतिक, व्यापार सहितका विभिन्न मुद्दामा समस्या समाधान गर्नुपर्नेछ। क्षेत्रीय शान्ति, स्थायित्व र समृद्धिका लागि आफूहरूबीच सौहार्द र सम्बन्ध कायम हुनुपर्ने चीनिया विदेश मन्त्रालयका प्रवक्ताले बताएका छन्। अब खेल प्रसंग। साफ अन्डर-19 च्याम्पियनशीप अन्तर्गत दोस्रो सेमिफाइनल खेलको पहिलो हाफमा भारतले नेपाल विरूद्ध 1-0 को अग्रता बनाएको छ। दशरथ रंगशालामा जारी खेलको पहिलो हाफमा भारतीय साहिल खुर्सिदले गोल गर्दै भारतलाई 1-0 को अग्रता दिलाएका हुन् र अहिले खेलको 64 मिनट जारी रहेको छ र त्यति बेलासम्म पनि भारतले 1-0 को अग्रता कायम राखेको छ र नेपालले आज भारतसँगको यदि यही अवस्था कायम रहिरह्यो भने प्रतियोगिता बाहिरिन्छ भने
फाइनलमा भारत र पाकिस्तान बीच खेल हुनेछ। पाकिस्तानले आज पहिलो सेमी फाइनलमा भुटानलाई पेनाल्टी सुटआउटमा 6-5 ले हराउँदै फाइनलको यात्रा तय गरिसकेको छ। फाइनल खेल आगामी शनिबार हुनेछ। तेक्वान्दोमा आज प्रतिस्पर्धा गरेका नेपालका 3 खेलाड़ी पहिलो चरणबाटै बाहिरिएका छन्। नेपालका अभिषेक बराल पुरूष 80 केजी तौल समूहमा अन्तिम 32 मा अफगानिस्तानका उमेद साहकसँग 2-0 ले पराजित भए। पुरूष 68 केजी मुनि अन्तिम 16 मा चाइनिज ताइपेईका खेलाड़ीसँग नेपाली खेलाड़ी वीरबहादुर महरा 2-0 ले नै पराजित भए। महिला 67 केजी तौल समूहमा इन्दिरा बस्नेत अन्तिम 16 मा इरानकी खेलाड़ीसँग पराजित भइन्। तेक्वान्दोमा नेपालबाट 11 जना खेलाड़ी सहभागी भएका छन्। आजसम्म 10 खेलाड़ीको चुनौती सकिएको छ। अब पुरूष 80 केजी तौल समूहमा भोलि नेपालका ज्याकी यादवले जोर्डनी खेलाड़ीसँग प्रतिस्पर्धा गर्नेछन्। एसियाड अन्तर्गत स्पोर्ट्सको ड्रिम 3 किङडम्स 2 मा नेपाल आज दुवै खेलमा पराजित भएको छ। समूह सीमा नेपाल किर्गिस्तान र भियतनामसँग समान 1-0 ले पराजित भयो। स्पोर्ट्सको फिफा अनलाइन 4 मा समीर गुरूङ यसअघि नै पराजित भइसकेका छन् भने एरिना अफ भेलोर एसियन गेम्स भर्जनमा पनि नेपाल पराजित भइसकेको छ। अब नेपालले पबजी मोबाइल र डोटा 2 मा प्रतिस्पर्धा गर्न बाँकी छ। डोटा 2 मा नेपालले सिधै क्वार्टर फाइनल खेल्नेछ। यसैबीच टेबल टेनिसको पुरूष सिंगल्समा नेपालका रुबिन महर्जन मालदिप्सका खेलाड़ीसँग 4-1 ले पराजित भए। दोस्रो सेट 11-3 ले जितेका रुबिनले बाँकी सेट 11-6, 11-8, 11-6 र 11-8 ले सफान मोहम्मदलाई सुम्पिए। उता एसियाडमा डेब्यू गरेको महिला ह्यान्डबल टीम जापानसँग 62-10 ले पराजित भएको छ। कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीको कीर्तिमानी ब्याटिङमा 19औं एसियाली खेलकुद अन्तर्गत पुरूष क्रिकेटमा नेपालले कीर्तिमानी जित हासिल गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेको मंगोलियालाई 273 रनको फराकिलो अन्तरले पराजित गर्दै नेपालले कीर्तिमानी जित हात पारेको हो। नेपालले दिएको 315 रनको लक्ष्य पछ्याएको मंगोलिया 13 ओभर 1 बलमै 41 रनमा अल आउट भयो। त्यसअघि चीनको हाङचौमा मंगोलियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 3 विकेटको क्षतिमा 314 रनको योगफल तयार पारेको थियो। नेपालको यो T20 इतिहासकै उच्च योगफल हो। यसअघि अफगानिस्तानले आयरल्याण्ड र चेक रिपब्लिकनले टर्की विरूद्ध समान 278 रन बनाएका थिए। नेपालका लागि कुशल मल्लले 50 बलमा 8 चौका र 12 छक्का प्रहार गर्दै 137 रनमा नट आउट रहे। कुशलले 34 बलमै शतक पूरा गरेका हुन्। यो सँगै कुशल T20I इतिहासमा सर्वाधिक छिटो शतक प्रहार गर्ने ब्याटर बनेका छन्। यसअघि T20I मा इण्डियाका रोहित शर्मा, दक्षिण अफ्रिकाका डेभिड मिलर र चेक रिपब्लिकनका सुदेश विक्रम शेखरले समान 35 बलमा शतक पूरा गरेका थिए। यस्तै दिपेन्द्र सिंह ऐरीले 10 बलमा 52 रनको अर्धशतक पूरा गर्दै अर्को विश्व कीर्तिमान बनाए। दिपेन्द्रले भारतीय ब्याटर युवराज सिंहको 12 बलको कीर्तिमान तोडेका छन्। समूह ए मा रहेको नेपालले आफ्नो दोस्रो खेलमा आगामी आइतबार मालदिप्सको सामना गर्नेछ।